Auri ko. Ini tak ayah ni. Ahora puso ya. Ini masuk di Nepal, ini masuk di Cianjur. Kecil buat banget. Buat dia कारखाना ल्याऊ. कस्तो यार गाडी वाला बाइक चलाएर उनीहरूले भाँच्न लाग्यो तेरो भाइको झोला पनि आएछ तेरो भाइको त्यहाँ तल त्यो झ्यालमै राख्यो अस्ति साइलाले खान्छ अस्ति भोजमा चाहिँ यहीँ छुट्याएको छ साइला मोटर खराब आते हैं क्या रे और कुछ आया नहीं कहाँ आया orang ni tinggal orang ni tinggal dia mana ini mana orang Mana mau dibakar ke tebanya, Pak? दाउरा रुदिया नि लो एक किलो घाँसी भइजा ओए
आज कामा जानु पर्ने पाइला फेरि हुनु त उयो बुझ्यो लागेछ त्यत्रो व्यवहार छ यहाँ त धन्यवाद कतिले अहिले खबर होला बनाउनु सासरी मान्ने त्यत्रो व्यवहार गर्ने क्या के भयो म्युजिक त ताल सुन्यो पुरा त्यो सबै रेसी भइसकेको छ आइसकेको छ खातामा डिपोजिट गर्न भोलि बिहान हाम्रो भोलि साँझ प्याग भइगयो त्यसो भए त भोलि बिहान हाम्रो
भोलि साँझ गरौँ भोलि त्यसै गर्न मुठीहरू त भोलि साँझ हुने भयो पक्का अहिले पनि रेडी ए पुरी बेटी अरे यो हो त्यो अर्की यो काला बाटो पुरै त्यहाँ ल्याइदिनु भएको त अहिले आउनु भएन नि दोस्रो भिडियो गर्दाखेरि
तो यदि हात हातै हुन्थे नंबर हो अब एकचोटि हानाटी देऊ खै त्यसो न फुल्नु गरेपछि सम्भावना छ छुट्ने सपोर्टै छैन यो नछाने किन हाल्ने नि त बान्धेर माटोमै त भएछ फेरि कहाँ आएर
मल्ला तिमीहरू खिच कहिले भयो खासै छैन उयो मन हेर्नु पर्यो कहिले किन भन्नु के रोबी खिच्यो यही भेट्यो क्या होला कि सबैले बनाइदिए क्या लाग्यो म किन खिच्दिने मलाई क्या खिचाउनुहुन्छ र अलग चाहिँ कालो कालो मन खाए जब ठोर भेट्यो कतै गए अनि टिभी भाषा सुन्दै त थाहा नि मेरो दाती नि काट मान्छेले के काट्या भयो के हैरान के हो त्यही त यतिसम्म जाने हो अरू घर पनि आउने हो नभए के लाइन न अहिले असल लाउनु नि अहिले लाउँदैन अहिले लाउँदैन हो पछि आलु सालु म गएँ अब त म गएँ यहीँतिर अब लगाइदिनु म तल ढाक्न नलाउने त्यहाँ कान्छाले
बिमिस्त्री मान्छेले त हुन्छ सक्छु हुन्न भन्नु पाइदैन भन्नु भन्छौ अनि हो त हो अनि मैले के भन्छ मैला जाबे दुई भाइ लाउने भन्यो गाउन पाइएन त बस कुनै पनि हो कि त्यो त कुयल त्यो त मिसी थाहा हुँदैन जस्तो लाउन सक्यो त खबर बीचमा मात्रमा त्यहाँ लायो कि भने आउँछ गाडी धेरै नलिँदा आइ अलि त जानु त भयो त अलि त जानु भयो हैन त अलि त जानु जिरी उमबहादुर सिंह चिन्नुभयो होला नाम त्यो गोडो को छ नि त कोही नै कोट अब आउँछन् अब माथि रिनेल माथि मुरुल्ली राम्रै रहेछ कुन हाने भाइ जुन माथि रिनेललाई डेराबाट आयो कहाँ को छ त्यहाँ को महिला थिइन् महिला छन् नाम त के भन्थ्यो सुन त एउटा सानसाना क्या हामी थिरा रहेछौँ अरू एक्लै छन् दुब्बे बुढाबुढी छ भेरा नापा छन् अलिकति यहाँबाट कहिले लग्नुहुन्छ कता कहिले लग्नुहुन्छ उदो कुकुर छ क्या झ्याउ लाग्दो उति कुकुर छ त्यो त भेरा कहाँ लगाएको छौँ कहिले लाउने आउँछन् क्या अहिले तर मान्छे कोही पनि हामीहरू ती मामाहरू घर गइया अब यहीँ अब जानु अब भुनिया त मामा हुन् त्यहाँ पनि कुकुर रहेछ नि फेरि झ्याउ लाग्दो अहिले दाइहरू कता गयो त ड्राइभर तलतिर होइसिन्छ अब हिँडेर पनि आउनुहुन्छ तलतिर खेल्न गएको छ त्यही अब जागिरी खाने त्यही अब बस्ने खाने जाग्री खाएन अँ के जाग्री खाए त्यही यस्तै गाउँपालिकामा अब कोही अब तलतिर घुम्न गएको छन् कोही अब पढ्न गएको छन् अरे त कहाँ हराइले अरे त कहाँ हराइने सम्पत्ति बढी भएपछि हुन्छ कि फैलिने खास सम्पत्ति बढी भएपछि थियो सम्पत्ति थुप्रै छ नि ए भिजल अनि उता दिए त अनि पैसा पानी भइगयो हो र अब दुलदाल गयो अब यो बाटोको ठुलो रहेछ मेरो हजुर आउँदैन त माथि क्या ढिलो गरे डेरा छ कि पर बानिया छ सेकी डेरा खान्छ छोरा पनि छ
बिहानपल्ट त्यहाँ ठाउँ पऱ्यो हिजो पानी ल्याउनु कहाँ जानुहुन्छ त आइपुग्यो टाढो पच्चिस गरेर म पानी लियौँ पानी लियौँ बोगा छ नि त्यो एउटा त्यो किन आउने नपग्यो हामी आफै न हामी यस्तो यस्तो मान्छौँ नि त अनि भएको त अनि कति वर्ष भयो हामी 70 दुवैजना एकै वर्ष हौ माथि त पढ्ने रहन्छ तिमीहरू कति पढ्दा हो हामी 10 पढ्छ 10 मेरो छोरा अहिले 11 तिमीले हिजो घर त्यसो हो मामा आज भोलि
4 बजे अझै त्यो माथि दाल लगाउनु पर्ने हुन्थ्यो त्यो माथि दाल लगाउनु पर्ने हुन्थ्यो स्टिल लाग्ने कुकर भएको छ यो कता बिहा भएको त यति आएन जाउँ प्रायः सबै छोराहरू नि त्यहाँ पनि छोरा हो दुई भाइ एउटा 19 एउटा 17 वर्ष भएको हुन्थ्यो होला कति बुढा मान्छे पर्छ सार त कति टेकाउँछ नि क्यामेरा 90,000 पर्छ एउटा 70,000 हुन्छ त्यो पनि देखि यस्तो गरेपछि कहाँ हुन्छ यो पछि यार माछा टुवाटा छ त टुवाटा यो गुन्डा भयो
जाइन त अब मेरा कट्टा त भन्नुपर्ने छ ल्याइकन अब पहिला त भरियो चाहिँ अझै छ आउँदैन है दिदी यस्तो गरेर हुँदैछ छिटो आउन आँसन खाला कति कति भने हाल न साथीहरू पाल त च्याप्चो लाउने भएको काम छैन च्यातियो पाल त पकाउने हो यो भन्दा पकाउने हो तेरो क्या काम छ र यहाँ आएछ दाउरा काट्ने हो क्या यताउति दाउरा पनि त्यो उ लाग्छ आरो आज म त आउने हो लाउ आइया बाउ आइया ओइ आइयो पिउनु र नुन मात्रै हाल्छिन् त्यहाँ खासरी आज पिरिहालेको छु तरकारी अया दुई चेला यो तरकारी बुझ्नु दाल बनाउने आइया बाबु क्या खराइ नुन पुगेन त्यो तेल भएन मुझे को नहीं तो दिया भैया दाल क्या
माछा नआएको सेतो सेतो छ दाल झाल फ्राई अब हाल्यो अब यो चुलो यस्तै गर्छ जानु सक्छ नजानु नजानु त जानु भयो यहाँ नाम कति उठ्यो नुना कोटो कोटो माग राखिदियो के सक्या चाहिँ बोल्दैन त हजार होला कोटो मट दे नपुग्यो अहिले पोजेमा भाइ मागिन ल्याएको नि गिलो माल चाहिन्छ दिनकै चामल ऊ मात्रै गिलै भात बनाउँछन् मन हुन्छ खान्छ आगे चावल लियो रहन्छ या गिलो हुने आओ त्यो मिठै न क्या गरी खाने हो भित्र क्या दाल भन्नु पर्छ अनि पटन न देउला अनि छ छोरी तरकारी कैसे सलाइन्छ ओको सिनो अब दाल क्या तान्ने हो क्या गरेगी ना रांगने हो कांती दाल जब ना ले कई दिन नुहाए हो मैले यहाँ नुहाए नै मेरो तिउनु दाल नलाग्यो एक दिन नुहाए त भएको बड्डु के छ दाल आज भक्क 2 दिन बाद के छु हाल्दिनु क्या के छ म यहाँ आउन अहिले मान्छेले हस्कार्ने यति लम्बा उठ खेल्ने भन्छ यहाँ को मुने हो कि भातुन हो गाई बिसा आई गया औ अब त हुनु पनि भइगयो मेरो कम आई गया
ओ भाइ अब कुकर सिटी लानु आज घाँस ल्याउनु छ एक फुल घाँस ल्याउनु छ आउनु होला है आउँछ कि मेरो हुन्छ